इहुन बर्दियाको राजापुर नगरपालिका वडा नम्बर आठका उडाध्यक्ष चिन्तामणी आचार्य विश्वव्यापी कोरोना महामारीका कारण तीन सातादेखि मुलुक लकडाउन भएपछि वडावासीलाई सेवा प्रवाहमा उनी दिनरात नभने लागिपरेका छन् उनले कोरोना भाइरसबारे सचेतना जोगाउने मात्रै होइन दैनिक उपभोग्य वस्तुको सहज आपूर्तिका लागि गाउँ गाउँमा माइकिङ गर्दै समय समयमा घुम्ती सेवा प्रदान गर्ने गरेका छन् उनको सहयोगले लकडाउनका कारण दैनिक ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्ने विपन्न वर्गका नागरिकलाई जीवनयापन गर्न सहज भएको छ वडाध्यक्ष आचार्यले खेलेको भूमिका उदाहरणीय बनेको छ अहिले चाहिँ पछिल्लो अवस्थामा मान्छेको सबभन्दा समस्या भनेको स्वास्थ्य सेवा भएको कारणले गर्दा त्यो स्वास्थ्य सेवालाई पनि हामीले उहाँहरूसँग चाहिँ प्रत्यक्ष रूपमा जोड्नको निम्ति घर दैलो मार्फत चाहिँ हामीले यो ज्येष्ठ नागरिक तथा दीर्घरोगीहरूलाई चाहिँ स्वास्थ्य सेवा सुरु गर्नुपर्छ हामीसँग भएको मेडिसिन हामीसँग भएको दक्ष जनशक्तिलाई चाहिँ परिचालन गरेर भए पनि कमसेकम मान्छेलाई सहानुभूति दिनुपर्छ भनेर सुरु गरेका छौँ ओडा कार्यालयबाट गरेको कामको स्थानीयले खुलेर प्रशंसा गरेका छन् घरमै सेवा पाउँदा खुसी भएको स्थानीयको भनाइ छ चोखै मजा होइन मोहेन बढे खुसी मन लागल बाबु भेट दिनु त मोहन सब चिज खाल दबाई लागल काम कलक का मलाई यो यो औषधी पाएँ मैले एकदम मेरो मन खुसी छ अब सबैहरू मेरो छोराहरू सबै आयो भेट भयो दबाई अनि पनि मेरो सबै खुसी हो यो अहिलेको कल्याण कोरोना सङ्क्रमणका कारण उपचार पाउनबाट वञ्चित ज्येष्ठ नागरिक तथा अन्य दीर्घरोगी लगायत बिरामीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै सावधानीपूर्वक घर घरमा गएर सेवा दिन पाउँदा खुसी लागेको स्वास्थ्य कर्मीको भनाइ छ नोबेल कोरोना जो चलिरहेको छ रोग यो रोगलाई मध्यनजर गर्दै अब विभिन्न स्वास्थ्य कर्मीहरूले नहेरेको अवस्था अनि उहाँहरूलाई अब नहेर्दाखेरिको हुने समस्यालाई मध्यनजर गर्दै हामी दरबारमा गएर सेवा दिइरह अनि सोसियल डिस्टेन्सलाई हामीले धेरै मध्यनजर गर्छौँ हातमा ग्लोब्सहरू प्रयोग गर्ने अनि जसरी हुन्छ हामी सब सक्दो कोसिस गर्छौँ हामी बच्ने र अरूलाई पनि बचाउने मुलुक सङ्घीय संरचनामा गएपछि देशमा तिन तहको सरकारले आआफ्नो किसिमले काम गरिरहेका छन् तर केही जनप्रतिनिधिको कार्यशैलीले आम मानिसले सङ्घीयताको आभास गर्न नपाएको समयमा वडाध्यक्षको यस्तो कार्यले स्थानीय स्तरमा वास्तविक सिंहदरबार भएको आभास भएको छ सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट